तपाई नमस्ते गोरुबथान सबै सबैजनामा नमस्कार हामी गोरुबथान युथको तर्फबाट आज हजुर समक्ष हामी केही कुराहरू साझा गर्न लागिरहेका छौँ र विशेष गरेर हामी गोरुबथान ब्लक त्रिचालिस नम्बर समष्टि गोरुबथानमा छौँ र यो गोरुबथान कालेबुङ जिल्लाको तेस्रो ब्लक अथवा ब्लक थ्री भनेर चिनिने गरिन्छ र यो गोरुवथानको आफ्नै एउटा भौगोलिक एवं सामाजिक र अर्थ सामाजिक एउटा विशेषता रहेको छ र यही विशेषता अनुरूप हाम्रो विभिन्न पर्वहरूमध्येमा गोरुबथानमा एकमात्र यस्तो खाले पर्व मनाउने गरिन्छ जसलाई हामी दियाला भाउजू भनेर चिनिन्छौँ यो दियाला भाउजू कार्यक्रम के हो भन्दाखेरि दियाला भाउजू भन्ने गोरुबथानमा मात्र सीमित छ यो विगत धेरै दशकदेखिको हाम्रो पुर्खाहरूले नै यसलाई पालन गर्दै गर्दै आएको यो एउटा पर्व हो र यो पर्व चाहिँ तपाईँको तिहार तिहारको ठिक दुई हप्तापछि पुर्ने पुर्णेमा चाहिँ हामीले गर्ने गर्छौँ तर हामीले यसलाई प्रायः प्रायः हामीले सोमबारको दिन जुन चाहिँ हाटको दिन हुन्छ त्यस दिन मारुनी नाचेर विभिन्न गाउँ ठाउँबाट मारुनीहरू भेला भएर यहाँ मारुनीले आफआफ्नो देउसी भैलो गरेर मारुनी नृत्य गरेर मारु मारुनी ना नाचगान गरेर सबै सबैजनालाई एकदमै इन्टरटेन गरेर र त्यहाँबाट दान उठाउने जुन चाहिँ हाम्रो एउटा प्रथा छ यो प्रथा लाई हामीले यथावत राख्नको निम्ति यसलाई संरक्षण गर्नको निम्ति यसपालि यो दुई हजार बिसको दियाला भाउजू जो आगामी दिनाङ्क तिस नोभेम्बर दुई हजार बिस सोमबारको दिन पर्न गइरहेको छ यो गोर्वत युद्धको तत्वावधानमा भव्यताको साथमा हामी पालन गर्न लागिरहेको छौँ र सबै सबैजनालाई उक्त दिन उपस्थित भएर यो कार्यक्रमलाई अझै भव्य रूप भव्यताको साथमा पालन गरिदिनु हुन र हामीलाई सहयोग गरिदिनु हुन भन्ने हामी नम्र निवेदन टक्राउन चाहन्छौँ र यो कार्यक्रम गोरुबथानकै एकमात्र यस्तो ऐतिहासिक कार्यक्रम भएकोले गर्दाखेरि यसमा सम्पूर्ण गोरुबथानवासीले यसमा साथमा साथ हातमा हात दिएको हुनुपर्छ भन्ने हामी चाहन्छौँ र यो कार्यक्रमलाई हामीले सदैव संरक्षण गरेर हाम्रो पुर्खाले मनाउँदै आएको कार्यक्रम दिला बाउजू जो गोरबको एकमात्र ऐतिहासिक कार्यक्रम ऐतिहासिक पर्व यसलाई नै हामीले भव्यताको साथमा पालन गरौँ भन्ने हेतुले आज यो प्रेस मार्फत हामी सबै सबैजनालाई यो कुराहरू यो इन्फर्मेसनहरू साझा गरिरहेका छौँ र आउनुहोस् सबै सबैजना मिलेर हातेमालो गरेर यो कार्यक्रमलाई गोरुवथानको कार्यक्रमलाई गोरुवथानको गरिमा र गोरुवथानको मात्र एउटा पर्वलाई हामी सक्सेस बनाउँ भन्ने हामी यो यो मिडिया मार्फत हामी सबै सबैजनालाई आह्वान गर्न चाहन्छौँ नभुल्नुहोला तिस नोभेम्बर दुई सोमबारको दिन स्थान रहेको छ मोटर स्ट्यान्ड सोमबारी बजार बिहानको दस बजीदेखिको हाम्रो कार्यक्रम विभिन्न रङ्गरङ्ग कार्यक्रम साथै मारुनी साथै मादले साथै हाम्रो जति पनि लोकगीत लोक भाका लोकनृत्यहरू छ यो सबै सबैलाई समावेश गरेर एउटा हामी कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छौँ र आउनुहोस् यसलाई सक्सेस बनाऊ भन्ने हामी सम्पूर्ण गोरथन सदस्य गोरथन युथको सदस्यहरूको तर्फबाट तपाईँ सबै सबैजनालाई न्यानो स्वागत जनाउन चाहन्छौँ र आउने अपडेट्सहरू तपाईँहरूलाई हामी यो विभिन्न मिडियाको तर्फबाट हामी तपाईँहरूलाई साझा गरि नै रहनेछौँ भन्दै मेरो हाम्रो यो गोर्खन युथको दुई शब्द यही नै राख्न चाहन्छु धन्यवाद